नानीको घर कानी खामा गाडा ठा एरा बुनी तो च्याखुरीले फसाइ के मलाई खासमा अहिले पनि म तोसँग खुसी त का छु र तू धोकेबाज हमरासँग ना बोल अब आदे भ हालेर मरि त यार बुनी मलाई लाटरी सुटिसक्यो तर तीन महिनाको लभ भनेर छोडिदिए के तँलाई हामीले भनिसक्यो नि त हामीसँग नबोल ठिक छ नबोल भने बोल्दिन तर बोल्ने पर्ने कुरो के भनेदेखि भइन बोलिन हेर बोल्ने पर्ने कुरो छ के बुझे तिमी भनेको त तिमी नै हो नि त्यो च्याखुरी त के थियो र हेर्दै भगेरी जाति थिए ए आइपुग्यौ के भने त माइला भाले यो भने मलाई यो कडी त गफ गर्नुपर्ने भएर होइन मलाई तिन जानुको मान्छे कहाँ छोडेर आए तर कस्तो म कहाँ योसँग गफ गर्न आएको त म त उताबाट चर्पी जाँदै थिएँ यसले जबरजस्ती तानेर ल्याए क्या मलाई हाम्रो दुई वर्षदेखिको लभ हुँदाहुँदै यस्तीसँग गफ गर्न आउँछु त म फेर दुबारा उसैसित जानु थियो त तैँले हाम्रो जिन्दगीसँग किन खेलबाड गरिस् बोल ए च्याखुरी सुनि छैन किन खेलबाड गरिस् तैँले आफ्नो खुसी खोज्दाखेरि उसको जिन्दगी बर्बाद भएन फेरि के को भुनिया नि ओइ अब देखि मेरो दुर्मुसतिर किराती गुत्ता जस्ता आँखाले हेरिस मात्र भने पनि धीरले रोपेर फुटाइदिन्छु बुझिस बुझिस छैन तैँले काकै छु तु अझै भात पाकेको छैन
तो फेरि त्यही लफङ्गोसँग हिँड्न थाले छैन त्यसलाई त ससुराबाको चर्कन नराम्रो छ खाइयो कि क्या हो तलाई गुवाचे चर्कन त आज तैँले मेरो खान्छ तलाई म हेर्न छोरी शत्रुका सन्तानले झापड हानेर गालै निलो बनाइदिए भित्र चौठीमा तेल होला जा त लिएर तेल केलाई चाहियो र बा दुई महिना जति मोटी तेल रहेछ यही खनाउने त अब सलाई गएर दारीमा झर सल्काउन पाएदेखि सधैँ दारी खरिरहनु पनि पर्दैन थियो भनिस यसको त म पनि बाउसित बोली लगाएर भित्र राख्नु कस्तो कुलङ्गार जन्मेको रहेछ ल हेर यस्तो महँगो मर्तेल दारीमा हाल्ने कुरो पो गर्छ अनि त चाहिँ किन यो नुन खा कुखुरा हातरी टोलाइरहने छोरी अनि क्या हो नि त्यो तेरो हाता खुवाइ खुवाइ यही चोरा खन्तीलाई सम्झेर बसिरहेको छ त चोरा खन्ती भनेर के गर्नु बा आफ्नो लोग्नेको माया त लागिहाल्छ नि गोरु व्यापार गर्छु भन्थे तिमीले पैसा पनि दिएनौ तिमीले घर छोडेको पनि यत्रो दिन भइसक्यो कहाँ गयो होला के खायो होला कहाँ पाएर खानु हजुर खाना पाएको भएदेखि तपाईँ कहाँ काम दिनुहोस् भनेर किन आउनु पर्थ्यो र भन्ने बित्तिकै चिन्नु जानुको मान्छेलाई घर राखेर काम दिन त कहाँ सकिन्छ र घर कहाँ नि चन्दनपुर चन्दनपुर चन्दनपुरमा एकजना मुला साग छ नि उनको दिदी कता मास्तिर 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 भनेपछि त्यो धुर्मुसीको घरतिर हो क्या हो को धुर्मुसी कहाँको धुर्मुसी चिन्दिन हजुर म त चिन्दिन कस्तो नचिने त्यहीँको मान्छेलाई हेर त्यो धुर्मुसीको दिदी निर्मली छ नि त्यसलाई म पहिले माग्न गएको थिएँ यसो कुरो बुझ्दा बाझ्दा त त्यो केटी अर्कै केटासँग पहिलो गएर फर्केर आएको रहेछ त्यो थाहा पाएपछि मैले त छोडिदिएँ अहिले कहीँ नबिकेर आफ्नै घरमा काम गरेर राखे हलीसँग बिहे गरिरहे नि त के पो नाम भन्थ्यो त्यसको दो मने चिन्छौ त्यसलाई चिन्दैन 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 त्यो दमने समने गोमने बोमने के पनि चिन्दैन म आफूले आफूलाई त चिन्दिनँ अब कहाँ दमनेको कुरा गरेर दिने भए काम दिनुहोस् नदिने भए के त्यो अन्तर्वार्ता लिएर लास्टमा त्यही गरिरहेको अन्तर्वार्ता नलिएर भयो दमने नै त्यही भएपछि त लठ्ठालाई कसले काम दिन्छ चोरा खन्ति तलाई त ठिक छ म गएँ बचाओ कोही छैन सिहनु भनेर थाहा छैन थाहा छ त्यसलाई झ्याङ झ्याङ पानीमा चोएर हान्नु पर्यो पर्दैन बिनाजीको 20,000 चोरेर भाग्ने होइन खुरको निकाल कहाँ राख्छस् निकाल्छु नि त यो सिस्नु भुइँमा राखेर यो डोरी खोल्देऊ बल्ल चिनिस् बिनाजीलाई आयो पसलले त आयो सुन्तला फुल खेल्दै आयो अब त परी खेल्दै गयो सुन्तला फुल खेल्दै आयो अब त के नाटक उयो हेर्नुहोस् न भिनाजीलाई अस्पतालमा उपचार गर्न लैजाउँ भनेको उल्टै भिनाजीले मेरै उपचार गर्ने भए फुकाइदिनुहोस् न त्यही काम बाँकी छ किन फुकाउने म अस्ति मैले बानेको ठाउँमा त आफैले फुकाएर ल्याए होइन तँलाई मैले डुलेर खानलाई हलिराखेँ हो पहिला चार गएर जोत्ने त्यहाँ भाखन आउने होइन होइन के मतलब झन् पैसा दिएला भने त उल्टै हलिरो सलि पो भन्छ यो त कस्तो हिँडेर म त
गयो धोका दिएर गयो धोका दिएर लखुरको निकाल 20,000 रुपियाँ दाम गर्ने ल निकाल्छु तर पैसाको भाग मलाई पनि लाउनु पर्छ नि नत्र त्यो पसलेलाई गएर भनिदिन्छु म त ल दिउँ दिउँ ल 2,000 रुपियाँ तँलाई दिउँ 18,000 मलाई भोलि निकाल लिए अर्काको पैसा ल्याएर भाग पनि लाउन लागो गयो धोका फेरि बौला पनि नाटक पनि गर्ने गयो धोका मलाई म त जोडियो यस्ता सङ्गत गरेर कहिले बोलाइनु बाङ्गो भनेको बाहिरी बाहिरी छु भिनाजु बाहिरिस किन बाहिर बसेको छ भित्र बस्नु पर्दैन भित्र जा भित्र गएर झोला टिपेर खुर्क्कै निस्किहाल झन् त्यत्रो ट्याक्टिस लगाएर 20,000 रुपियाँ कम्लिक्क पार्न लगाए त पसलेको जिम्मा लगाइदिस् होइन ए मेरो घचेर्छस् कसले घचेडो तिमीलाई आफै लडे होइन आफै लडे सिसो आफै अनि त चाहिँ के हेरेर बसिरहने भतुवा मलाई भतुवा भन्ने तिमीले यस्ता घरमा एकछिन पनि बस्नु छैन मलाई हिँडे म त घुर्की लाउँछु दिदी त्यसै घुर्की लाउँछु भाइ त्यसै घुर्छ हिँडे जा यस्ता सेन गरेर के अरू के होइन जो मेरो घरमा आउँछ खाइ मतलाई के मोज माथि नै बर्दास्त मेरो घर धन्नु पठाइयो नि त्यसलाई पनि ठिक गर्नुभयो तपाईँले अनि यो ठिक छ म गर्दै यो ठिक गर्नु भन्ने कुन चाहिँ म बाँद्रे क्या भिनाजु